सहस्राब्दी वर्ष को यह पावन अवसर में श्री वैष्णव परिषद नेपाल, श्री वैष्णव युवा परिषद नेपाल तथा श्री वैष्णव महिला परिषद नेपाल को आयोजना में तथा विभिन्न धार्मिक संघ संस्थाहरू को सहभागिता र सहयोग में समग्र वैदिक सनातन धर्मावलम्बीहरू को एकता, हिंदुत्व को संरक्षण तथा राष्ट्रीय सद्भाव का लागि आयोजित राष्ट्रव्यापी रथयात्रा कार्यक्रम को समुद्घाटन समारोह में हामी उपस्थित भएका छौं। धेरै धेरै टाढाबाट आचार्य स्वामीजी महाराजहरु भक्त भागवतहरुको यहाँ उपस्थिति रहेको छ। यो हाम्रो आजबाट प्रारम्भ भएको कार्यक्रम, यो सहस्राब्दी कार्यक्रम आगामी वैशाख 5 गते सम्म चलिरहने छ। एक महिनासम्म आजदेखि चैत्र 30 गते सम्म रथयात्रा हुनेछ। मिटीदेखि महाकालीसम्म उत्तर मुक्तिनाथ भगवान को सन्निधि गलेश्वर म्याग्दीसम्म काठमाडौँ हुँदै अन्तिममा देवघाटमा गएर सम्पन्न हुनेछ। जसको सुरुवात र प्रारम्भ आज हुँदैछ। आज हामी धेरै भाग्यशाली छौँ, धेरै ठुलो पुण्यको फल हामीलाई प्राप्त भएको छ। हाम्रा महान आचार्य जसको अवतार का कारणले आज समग्र विश्वमा वैदिक सनातन धर्मको ध्वजा लहराएको छ। सबैतिर देवालयहरू भगवत आराधना ओमकारको ध्वनिहरू गुञ्जन पाएका छन्। यस्ता आचार्यको अवतारको हजार वर्ष पूरा भएको यो अवसरमा हामी जीवित रहेर हाम्रै समयमा हामीले यो उत्सव मनाउन पाएका छौँ, हाम्रो त्यो पुण्योदय भएको छ। र नेपालमा यस प्रकारको रथयात्रा वैदिक सनातन धर्मको जागरणका लागि एक महिनासम्म लामो रथयात्रा सम्भवतः हामीलाई थाहा भएसम्म प्रथम पटक हुँदैछ। यसरी त्यस कारणले यो ऐतिहासिक रथयात्रा हो र यो रथयात्राको उद्देश्य तमाम गाउँ गाउँ जिल्ला जिल्लामा नेपालीहरूमा सद्भाव रहोस्, धार्मिक सद्भाव रहोस्, धर्मका नाममा कतै पनि विभेद उत्पन्न नहोस् र हामीले हाम्रो धर्म संस्कृति परम्परा नेपालीहरूको परम्परालाई सम्झन सकौँ, स्मरण गर्न सकौँ। कुनै पनि बाह्य शक्तिहरूले हाम्रो धर्ममाथि कुनै प्रकारको आघात पुर्याउन नसकुन्, त्यसकारण लागि हामी सबै नेपालीहरू जागरूक रहनुपर्छ भनेर सम्पूर्ण वैदिक सनातन धर्मावलम्बी नेपालीहरूलाई जागरण गराउनको लागि यो रथयात्राको आयोजना गरिएको हो। त्यसैले अब हामी ढिलो नगरिकन रथको भनी यहाँ रथमा विराजमान भएर श्री भाष्यकार रामानुजाचार्य स्वामी महाराजको सवारी भइसकेको छ, हाम्रा आचार्यहरूको समुपस्थिति भइसकेको छ। त्यसै गरी आजका प्रमुख अतिथि परम श्रद्धेय परम वन्दनीय अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामीजी महाराज पनि केही समयमा सवारी हुँदैछ। अब हामी कार्यक्रमलाई औपचारिक रूपमा प्रारम्भ गर्दैछौँ। यहाँ ठाउँको अभाव, आसनको अभाव धेरै कुराहरू हामीले अनुभव गरिरहेका छौँ। त्यही पनि भक्तजनहरूले आफ्नो आफ्नो सौकर्यले यसलाई स्वीकार गरिदिनु हुनेछ। हामी सकेसम्म छोटो समयमा नै यो समुद्घाटन समारोहलाई सम्पन्न गर्नेछौँ। अब कार्यक्रमलाई औपचारिक रूपमा प्रारम्भ गर्नको लागि यहाँहरू सबै समक्ष अनुमति माग्दछु। श्री श्री भाष्यकार भगवानको जगदाचार्य श्री भाष्यकार भगवानको वैदिक सत्य सनातन धर्मको श्री पशुपतिनाथ भगवान।